मिल्दछ। हेलो एभ्रिवान, नमस्ते सबैलाई है। आज चाहिँ हामी अब फर्स्टमा चाहिँ हामी नौतान धाम जाँदैछु, अनि त्यसपछि कता हुन्छ, कहाँ जाने हो र आशिष भाइ भन त। हिजोकै बाटो रहेछ है, हिजोकै बाटो रहेछ होइन। हिजो चाहिँ म आशिष भाइकोमा आएर बसिरहेको थिएँ होइन, काँडाघारीमा। त्यही भएर आज यतैबाट चाहिँ हामी आशिष भाइ र म अब निस्किँदैछौँ केटाहरूलाई भेटघाट गर्न पनि। अब यसो हल्का घुमघाम, लेफ्ट हो। मेन रोड आइपुग्यो। सुरुमा चाहिँ अब फर्स्टमा चाहिँ हामी पेट्रोल हाल्न जानु पर्यो, त्यसपछि चाहिँ अनि त्यहाँ पेट्रोल छन् त छ होइन, नपुग्ला नि त फेरि दिनभरि घुमिन्छ होइन। त्यही भएर यसो पेट्रोल हाल्न जाउँ फर्स्टमा। यताबाट जाउँ है। अनि फर्स्टमा तेल हालेर चाहिँ अब फ्युल हालेर चाहिँ अब कहाँ जाने हो, त्यसपछि जानु पर्ला जता गयो नि। ए सरी यार, थैट। मोबाइलै छुटेछ यार, मोबाइलै छुटेछ कि बिर्सिएछ यार। हतारमा होइन बिर्सिएछ। अब फेरि मोबाइल लिन जानुपर्ने भयो। धीरज भाइलाई अलिकति अगाडिसम्म लिएर आइदियो भन न, पसलसम्म। हतारमा होइन क्या र्याक भइदिएर क्या, हतारमा थाहा नै भएन, बिर्सिएछ। ओहो गाडी पो रहेछ त अगाडि यार, बाटोमा पुरै। यही हो र। बाटो बनाउँदैछ भने त के गर्ने, जान मिल्दैन। धीरजलाई यहाँ अगाडि पसलसम्म ल्याइदियो भन नि त। बाइक चाहिँ फर्काउँ है। हो यहाँसम्म ल्याइदिन्छ उसले, के गर्ने। फाइनल्ली होइन आशिष भाइले चाहिँ अब मोबाइल लिएर आयो। अब हामी टक्लाएर तेल हाल्नु जाँदैछौँ, अनि टक्लाएर फ्युल हालेर चाहिँ हामी त्यसपछि नि टक्लाएर हल्का घुमघाम गर्न जान्छु। के भन्छु यो विषयमा, अलिकति पछाडि हिलो छ्यापिरहेको जस्तो छ होइन। टक्लाएर फ्युल हाल्ने ठाउँ चाहिँ यता खरेमा है। ओहो बाइक चाहिँ बन्द भएको भइसक्यो, के भएको हो। आजको स्थिति नाजुक त छैन नि। ल है पेट्रोल पम्प चाहिँ आइपुगेँ। यति त दिनै पर्ने हुन्छ नि त। ठिकै छ। फुल हालिदिनु। धेरै त जाँदैन होला, 500 जान्छ कि के छ। ल ठिक छ।
लिँदै कहाँ राख्दिएर के अरे हिजो पानी परेर चाहिँ होइन आज चाहिँ जोस् घाम चाहिँ मस्तो लागिरहेछ गर्मी अब बढ्यो अब टक्लाएर यो एयरपोर्ट साइडको बाटो हुँदै चाहिँ जानु लाग्यो हामी होइन तिमी यहाँ गएको छौ कि छैन र यो नौताम धाममा गएको छौ कि छैन र नौताम धाममा गएको छौ कि छैनौ हो फेरि जाने त हो नि त्यही भएर त तिमीलाई सोधेको के भन्छौ यो विषयमा बिहानको टाइममा चाहिँ जो हावा पनि चिसो चल्छ होइन टक्क लाएर अब दिस इज माई फर्स्ट भिडियो है गाइज अब राम्रो छ कि छैन अब टक्क लाएर हेरेर चाहिँ अब कमेन्ट गरिदिनु होला होइन अब त्यही हो हामी यो माथिल्लो बाटै जाउँ होला है यता त अझैसम्म नि बाटो राम्रोसँग बनाइरहेको छ यो त धेरै भइसक्यो नि त त्यस्तै लाग्यो यहाँबाट चाहिँ भ्यूहरू पनि राम्रो देख्छौ यता नयाँ बस्तीहरू होइन टक लाएर यो चाहिँ अब यता चाहिँ गोठेटारै भन्छ क्या अरे यता चाहिँ यता गोठेटारै भन्छ होला सायद मेबी होइन त्यो एक्ज्याक्टली मलाई पनि थाहा त भएन आउनु चाहिँ आइसक्यो ठाउँको नाम चाहिँ फेरि थाहा नै हुँदैन होइन त्यही हो ए त्यो मन्दिर त बनाउँदै जस्तो छ हेर त उतै कि उत्यो कृष्ण मन्दिर पनि भन्छ क्या अरे नौताम धाम पनि भन्छ क्या अरे ऱ्याकै होला जस्तो छ हौ अनि आशिष भाइ के छ हाल खबर अनि यस्तै भन्नाले कस्तो बाटो चाहिँ यता हिलो हिलो रहेछ होइन हाम्रो चाहिँ पछाडि अब मोटघाट छैन मोटोघाट छैन ए हिलो छ्यापेर फेरि गाई जात्रै हुन्छ हौ कुन चाहिँ बाटो हो यो तल्लो बाटो तल नि तल्लो बाटो जस्तो लाग्यो माथिल्लो बाटो होइन तलबाट नि पुग्छ यो बाटो नि पुग्छ ए हिलो त वाइल्ड छ्याप्छ हौ अझ ब्याग बोकेको छैन ब्यागले हल्का सेप हानिरहेको छ नत्र त नयाँ कपडा लगायो भने ढाडबोडी नै हो होइन उता नि बाटो छ होइन यता बाटो छ उता ए बाटो चाहिँ यताको चाहिँ अलिकता खतमै रहेछ हौ खतम भन्नाले अलिकता पिसिस सबै बिग्रेको बनाएको रहेन चाहिँ हिलो हिलो यस्तो भने त ऱ्याकै हुन्छ नि त हौ बिस्तारै हिँडौँ है के भन्छ कस्तो भएन भने त्यो ज्याकेट पनि जोस् उसले चाहिँ अब उस्तै उस्तै हो हल्का कलर चाहिँ अहिले क्रिम कलर रहेछ है त्यहाँ परबाट चाहिँ मासतिर लाग्ने जस्तो लाग्छ यार म नि आउनु त आएको थियो एक दुईचोटि आयो होइन खासै राम्रोसँग बाटो चाहिँ त्यति साह्रो थाहा छैन होइन यस्तो हुन्छ माथि गयो भने चाहिँ तिम्रो हुन्छ नि तल बाइक राखेर हिँड्नुपर्छ क्या यता गयो भने चाहिँ तिम्रो डाइरेक्ट पुग्छ नि त यहीँबाट मासतिर जस्तो लाग्यो त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ हो यहीँबाटै हो जोस् नौताम धामको गेटमा आइपुग्यो है
अब यहाँबाट त धेरै टाइमै लाग्दैन। यता ठाउँ पनि जोस् आनन्दको छैन, मान्छेहरू आइरहेको हुन्छ। अब जोस् मान्छेहरू अब धर्ममा इन्ट्रेस्ट हुने मान्छेहरू चाहिँ आइरहेको हुन्छ यता होइन, त्यही त हो नि। के भनेको तिमीले बुझेन र? यतै राख्नु त होला नि होइन। फाइनल्ली आइपुग्यो जोस् के अरे भनेपछि त बनाउँदै पो रहेछ हौ नौताम धाम होइन। फोटोहरू खिच्न त पाउँछ जस्तो लाग्यो। ल ठिकै छ। फाइनली अब नौताम धाम घुमेर चाहिँ अब हामी टक्लाएर निस्क्यो। अब चाहिँ हामी कहाँ जानु लाग्यो आशिष भाइ? बौद्धतिरै हो? हुन्छ ल बौद्धतिरै गइदिउँ त। भन्नाले उयो के अरे जम्बू डाँडा भन्ने चाहिँ उयो हो कि थाहा छ तिमीलाई? ठुल्ठुलो कि त्यहाँ माथि डाँडामा पनि जानु मिल्छ नि, मस्त। यहाँको यो खोला खोलाको बाटो गयो भने त उसमा निस्किन्छ है, के अरे जोरपाटी निस्किन्छ होइन, पुलबाट चाहिँ उता कट्ने हो। हामी कुन चाहिँ उयो पारिपट्टिको यो पुल क्रस गर्ने हो? ए सामानहरू हाल्यो नि, तिम्रो क्यामेरा हाल्यो? ओके सो ल त्यसो भए ढुक्क ल। नयाँ पुल होइन, ठाउँ ठाउँमा बनाइरहेछ। कता जाने भने कता? ओहो टिफर आइरहेछ टिफर। नेपालको बाटो चाहिँ अब कहिले पनि नबन्ने भयो, जुनसुकै ठाउँमा यस्तै यस्तै छ। अलिअलि पिच गर्छ होइन, अनि यत्तिकै के हो के हो। अब हामी चाहिँ आज बिहान खानासाना नखाइकन निस्केको हो, टक्लाएर हल्का अब यसो दर्शन सर्शन गरौँ मन्दिरहरू भन्ने हिसाबले चाहिँ निस्केको हो। अब चाहिँ हामी अब नौताम धाम गएर चाहिँ अब यता बौद्धतिर लाग्दैछौँ। अनि त्यसपछि उतै गएर अब केही खानु पर्ला। कुन चाहिँ यहाँबाट सिधै है? सिधै होइन, ट्याक्सी कहाँ जान्ला? साइकल यता चाहिँ पिज्जा हानेछ है। यो त म त धेरै पछि हिँडेँ यार यो बाटो, भन्नाले कति लगभग भइसक्यो हो। एक वर्ष पछि हिँडेँ होला यो बाटो यार। हाम्रो के भन्छ यहीँ परेदेखि चाहिँ 12 सेन्टर यहीँ। ए कुन चाहिँ कलेज रे? पेन्टागन। ए तिमीलाई यताको बाटो थाहा छ होइन? यताको बाटो थाहा छ तिमीलाई? यहाँ यता लेफ्ट लाएर जाने है के हो? कता लेफ्ट है? हामी चाहिँ अब बौद्ध एक राउन्ड हानेर अनि खाजासाजा खाएर चाहिँ टक लाएर अनि केटाहरूलाई फोन गर्नु पर्ला। अनि केटाहरूले कता अब वसुन्धरातिर बोलाउँछ, कता बोलाउँछ। अब केटाहरूलाई नभेटे पनि धेरै भइसक्यो, लगभग 1 विक जस्तो भयो। अलिकता म नि हल्का बिजी भएर। कता हो बाटो ठ्याक्कै तिमी? सिधै हो? ए सरी यार, ल्याम्मा हातमा ठोकेछ होइन। कस्तो हात फिजाएर आएको त यार। मैले त ठोकिँदैन होला भने त हातै ठोकिरहेँ हेर न। के अरे हात पो समातेर बस्दो रहेछ, कुइना समातेर बसिरहेको रहेछ। फाइनली हामी चाहिँ अब बौद्ध आइपुग्यो है। यता के छ स्थिति? पार्किङ सार्किङ कता गर्ने हो? भित्र हाल्नु मिल्छ र मिल्दैन होला?
तिमीलाई भोक चाहिँ कतिको भोक लागिरहेछ त? वाइल्डै हो। जोस यताको बाटोहरू चाहिँ अब पिच गरेर दामी भएको छ अहिले चाहिँ। पहिला चाहिँ हिलो हिलो हुन्थ्यो होइन, ऱ्यागै हुन्थ्यो। अहिले चाहिँ जोस दामी बनाएको छ। ल फाइनली चाहिँ अब आइपुग्यो हौ हामी। हेरौँ बौद्ध गेट उतै हो नि त। बाइकहरू चाहिँ यतै, बाइकहरू चाहिँ कता भित्रबाट भन्नाले? भित्रबाट कता? बौद्ध गेट कुन चाहिँ हो? अलि अगाडि होइन? अलि अगाडि नै हालौँ न त भाइ। राख्नु पनि मिल्छ मिल्दैन यार, त्यही त हुन्छ नि। ट्राफिक त्यहाँ रहेछ, नो पार्किङ भनेर लेखेको रहेछ नि त्यहाँ। यता पार्किङ हान्ने ठाउँै पार्किङ गर्ने ठाउँै रहेनछ हो। ऊ परतिर पाउँदैन होला है, पार्किङै छैन है। जानु कहाँ हो त्यहाँ भन्नाले? कता? यता भित्र हात देऊ न। यतै हालिदिउँ क्या हो? यहाँ अट्छ हालिदियो। क्या अब के अरे बौद्धबाट चाहिँ हामी अब निस्क्यौँ होइन। खाना चाहिँ कस्तो लाग्यो तिमीलाई? मिठै रह्यो है, जो स्वादिष्टै रहेछ खाना चाहिँ होइन। ठिकै छ। अब चाहिँ हामी अब के अरे केटाहरूलाई भेट्न जाँदैछौँ वसुन्धरामा होइन। अब वसुन्धरामा केटाहरूले फोन गरिरहेको थियो भर्खर अघि भर्खर। अनि टक्ला अब हामी खानासाना खायौँ, अब निस्किन लाग्यो होइन। निस्किँदैछौँ, जाँदैछौँ भनौँ न। युट्युबरहरू के गर्छ नि प्रायः जस्तो मेन रोडमै अब विली सुइली हान्छ होइन। अनि दुनियाँ दिमाना गरिरहेको हुन्छ नि त, त्यही भएर स्ट्रिक गर्छ हेर्ने। चक्रपत्ता आइपुग्यो अब त त्यहीँ त हो नि वसुन्धरा। स्वागत दाइ स्टार्ट भयो। ल ओए के रे दाइ? हुन्छ। ए कहाँबाट जाने फेरि? तिमी अगाडि अगाडि जाऊ है। दाइ दाइ तपाईँको ब्लगमा बनाउँछ है। सो गाइज होइन, अब दाइको उहाँ चाहिँ मैले बनाइरहेको छु भ्लग होइन। अब म नि भ्लगर बन्नु पर्ला जस्तो छ अब।
त्यहाँ खै केटाहरूको कसको बाइकमा स्टिकर हालिरहेको छ अरे अब त्यहाँ जानु पऱ्यो यस्तो कस्तो उकालो हो बे यो पुरै ठाडो पो छ त यार छ नि सर यार लाइसेन्स त खै सर निकालै छैन के गर्ने र हुन्छ सर हुन्छ होइन सर यो अब के अरे नम्बर प्लेटको त्यो नम्बर होल्डर नभएर हो दाइले के भन्नु त मैले नम्बर प्लेट के टायरमा टाल्नु भने होइन सर नम्बर होल्डर नभएर नटालेर के अब हेर न किल स्विच हुन्छ यार मेरो पानी पसेर यार ल त दाइ है ल सन्देश भाइ ल ल ल गएको मैले त इन्सुरेन्स पेपर हेर्नै बिर्सिरहेको सर इन्सुरेन्सै गरेको छैन मान्छेको त इन्सुरेन्स गरेको छैन त्यही भएर बाइकको किन इन्सुरेन्स गर्ने भन्नेहरू हेलो भन न म यता उस के अरे काँडाहरू जान्ला हो आशिष र भाइ र म हो कि यता आएको थिएँ त्यही भएर अब खै अहिले थाहा हुन्छ उता बेलुकाखेरि ओके छ त के आजै आउनु पर्ने हो र नि ए जे गरे नि बिहानसम्म आएर दिँदा नि भइहाल्छ नि के ठुल्ठुलो कुराहरू हेलो कसको चाहिँ भर छैन भाइ हामीलाई थाहा नभएर भेट्लास हेलो को हुन्छ नि सहायको यस त्यही भएर त अनि कुकुरहरू त्यही भएर त घरमा सुतेर बस्छ त काम नभएर ल कुकुर सर ल धन्यवाद ल दिपेश भाइ के अरे एलेन ब्लग्स ल त बिस्तारै जानु होइन बाटोमा 120 भन्दा बढी नहाल्नु होइन अनि पछाडिको दाइलाई चाहिँ झार्दिनु साइकल ल गगल ल आउनु चाहिँ बिस्तारै ल त ल के भन्छ केटाहरू के भन्छ के है केटाहरू के भन्छ के होइन यो चाहिँ मेरो अब फर्स्ट भिडियो है अब केही मिस्टेकहरू अब भएको होला होइन अब त्यसलाई अब सुधार्दै जानेछु अब यदि तपाईँहरूलाई अब भिडियोहरू मन पऱ्यो भने अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन यस्तै अब यदि नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ होइन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला त्यही हो ल आजलाई अब यति नै है
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then. I just been living on